नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकबिन, देश आर्थिक रूपमा कहिले माथि उठ्ने अझै अनिश्चित छ। नेता अनि कर्मचारीले सरकारी ढुकुटीबाट सधैँ तर मारिरहेकै छन्, तर नेपाली जनता आर्थिक भारको मारले मिठो मसिनो खाने ठाउँमा कसरी छाक टार्ने भन्ने अवस्थामा छन्। उद्योगी व्यवसायीहरू देशमा गरी खाने वातावरण नै भएन भन्दै तिनै तरमारा शासक अनि कर्मचारीसँग हार गुहार गर्दैछन्। तर समस्याको समाधान खोजिन्न, बरु आर्थिक भारको मारले बाँच्नुभन्दा मर्नु नै बेस भन्ने सोचेर व्यवसायीहरूले मृत्युको बाटो रोजिरहेका छन्। 50,000 व्यवसायिक फर्म र व्यक्ति कालो सूचीमा परेर रन्थनिँदै गरेको देशमा सरकार आफै राजस्व नै उठेन। विदेशमा पसिना र श्रम बेचेका नेपालीले पठाएको रेमिट्यान्सले देश धानिएको गर्व गरिरहेको छ। शीर्ष नेतादेखि शासक प्रशासकसम्म एकपछि अर्को गर्दै भ्रष्टाचार, ठगी अनि अनियमिततामा मुछिँदा गणतन्त्र नागरिकलाई गनाउन थालेको छ। अब त मन्दीको मारले रन्थनिएका जनता, 87,000 कर्मचारी, सङ्घ र प्रदेशमा 884 सांसद, सयौं मन्त्रीको बोझ किन र केका लागि भन्दै प्रश्न गरिरहेका छन्। देशमा झाङ्गिएको आर्थिक मन्दीको मार अनि जनआक्रोशले नाग्दै गरेको सीमाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेताले होइन, नागरिकमा उर्लिएको चेतनाले राणातन्त्र ढल्यो। जनताकै भिडले जानिया राजतन्त्रलाई घुँडा टेकाइयो। तर अहिले समृद्ध नेपाल, सुखी नेपालीको सम्भाग मानिएको गणतन्त्रले नै नागरिकलाई निराशा र आर्थिक भारको मारमा पिल्साएको छ। व्यापार व्यवसायमा देखिएको मन्दीको मारले व्यवसायहरू बाँच्नुभन्दा मनुलाई सही विकल्प देख्न थालेका छन्। आर्थिक भारको मारमा परेर देशभरका दर्जनौ व्यवसायीले मृत्युको बाटो रोज्दा समेत देशको अर्थतन्त्र लयमा देखिएको छैन। बरु व्यवसायी जस्तै गरी सरकारका मन्त्रीहरू नै देशको अर्थतन्त्र गतिशील नभएकोमा आफै गुनासो गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। यो दृश्य हो, गत बुधबार बिहान करिब 11:20 बजे धनगढीका एक व्यापारीले 5 तले आफ्नै घरबाट हाम फाल्दै गर्दाको। धनगढी बस पार्क स्थित सन्दीप स्टोरका सञ्चालक 53 वर्षीय सन्तोष अग्रवालले आफ्नै घरको 5 तलाबाट हाम फालेर घाइते मात्रै भएनन्, उपचारका लागि अस्पताल पुर्याए पनि उनलाई बचाउन सकिएन। अग्रवालले छतको रेलिङबाट केही तल झरेर आत्महत्या गर्न लाग्दा तलबाट स्थानीयले त्यसो नगर्न आग्रह गरिरहे, तर श्रृङ्गारको व्यवसाय सञ्चालन गर्दै आएका अग्रवालले व्यावसायिक असफलता र आर्थिक भारको मारबाट वाक्क दिक्क बन्नु पर्दाको पीडा सम्झेर आफ्नो मृत्युको बाटोलाई सहजै स्वीकार गरे। यो कारुणिक दृश्यले धेरैलाई भावुक बनाएको छ, रुवाएको छ। असफलताबाट हतोत्साहित भई व्यवसायीहरूले आत्महत्या गर्न थालेको यो घटनाले निजी क्षेत्रलाई चिन्तित मात्रै बनाएको छैन, फेरि एकपटक 2079 माघमा इलामका व्यवसायी प्रेम प्रसाद आचार्यले संविधान सभा भवन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै सामुन्ने आफैलाई आगो लगाएर आत्मदाह गरेको घटनालाई स्मरण गराएको छ। व्यवसाय डुबेर बैङ्कको ऋणको जन्जालमा परेपछि अति भएर आत्महत्याको बाटो रोज्नु परेको अब धेरै प्रेम प्रसाद बन्नेतर्फ उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। 1 वर्ष अघि माघमै विराटनगरका व्यवसायी मोहन न्यौपानेले व्यावसायिक असफलताबाट हतोत्साहित भएर आत्महत्याको बाटो रोजे। 2079 माघमै पोखरा 13 काहु खोलामा एक युवाले आत्मदाहको प्रयास गरे। भाडामा बस्दै आएका युवाले शरीरमा पेट्रोल छर्किएर आगो लगाएपछि घरबेटीले आगो निभाउन जाँदा उनी पनि सक्त घाइते हुनु परेको थियो। आर्थिक मन्दी र व्यावसायिक असफलताका कारण भएका यी प्रतिनिधि घटना मात्रै हुन्। यसअघि समेत धेरैले आर्थिक मारको भारबाट जीवन त्याग्नेसम्मको गलत बाटो रोजेका थिए। 2079 भदौ 21 गते न्यू रोड रञ्जना मलमा व्यापार गर्दै आएका सुदर्शन घिमिरेले आत्महत्याको बाटो रोजेका थिए। 2077 भदौमा भक्तपुरको मध्यपुर थिमीका किराना व्यवसायी सुदीप अधिकारी परिवार सहित घरमै मृत भेटिएको घटनामाथि प्रहरीले अनुसन्धान गर्दा बैङ्कको ऋण लिएर व्यवसाय सञ्चालन गरेका अधिकारी मानसिक तनावमा परेर आत्महत्याको बाटो रोजेको खुलेको थियो। आफ्ना व्यावसायिक परिबन्ध, आफन्तको भरपर्दो साथ सहयोग नमिल्नु अनि ऋणको ब्याज तिर्न बैङ्कले पटक पटक ताकेता गर्दै दबाब दिने जस्ता कारणले बाँच्नु नै बेकार सम्झेर मृत्युको बाटो रोज्नुपर्ने अवस्था नागरिकमा आउनु राज्यकै लागि लज्जा अनि चुनौतीको विषय हो। पछिल्लो समय बैङ्कको ब्याज तथा व्यवसायमा समस्या आएकै कारण कर्जा सूचना केन्द्रको ब्लक लिस्टको तनावका कारण आत्महत्याको बाटो रोज्ने व्यवसायको संख्या निकै धेरै छ।
यसबारे प्रहरी अनि सरकारी संयन्त्र स्वयं व्यवसायका छाता संगठनहरूले समेत एकिन संख्याको तथ्याङ्क राखेका छैनन्। तर देशभरको स्थिति केलाउँदा अवस्था भयावह नै छ। गत आर्थिक वर्षमा 15,955 व्यक्ति र फर्मलाई कालो सूचीमा राखेको कर्जा सूचना केन्द्रमा चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 23,000 बढी व्यक्ति फर्म र कालो सूचीमा परेका छन्। अहिलेसम्म जम्मा 56,598 जना व्यक्ति र फर्म कालो सूचीको सामना गरिरहेका छन्। यसले समेत देशको आर्थिक अवस्था कस्तो छ भन्ने अवस्थाको चित्रण गरेको छ। देशमा उद्यम व्यवसाय गरी आत्मसम्मानका साथ जीवनयापन गर्ने चाहना राख्ने व्यवसायीको दुखद आत्मदाहले राज्य र राज्यका सञ्चालक नीति र नियमलाई परिपालना गराउने संयन्त्रलाई गिज्याइरहेको छ। तर राज्यको ढुकुटीबाट तर मारिरहेकाहरू बजारमा देखिएको भयावह अवस्थाको आकलन गरेर सुधार गर्ने पक्षमा कति पनि जिम्मेवार देखिएका छैनन्। बरु उद्योगी व्यवसायहरू बैङ्कको बढ्दो ब्याजदरको विरोधमा बारम्बार सडकमा उत्रिँदै आएका छन्। बिग्रिएको आर्थिक अवस्था र ऋणको भार थेग्न नसक्ने भन्दै सरकारलाई ताला चाबी नै बुझाउने चेतावनी दिँदै आए पनि अर्थतन्त्र चलायमान भएर समस्याको समाधान हुन सकेको छैन। व्यवसायीहरू त सरकार र सरकारी संयन्त्रले व्यवसायीहरूलाई सहज वातावरण बनाएर मनोबल उच्च बनाउन मद्दत गर्नुपर्ने माग गर्दा गर्दै थाकेका छन्। आयात निर्यातलाई चाहिँ व्यवस्थित गर्नको लागि सर्वप्रथम कारोबार मूल्यलाई मान्यता दिएर विगतमा जुन यो झन्झटिलो सन्देशको मूल्यबाट भन्सार असुली गर्ने गरेको छ, यसलाई चाहिँ खारेज गरी एउटा औपचारिक व्यवसाय वातावरण बनाउनको लागि म विभागलाई आग्रह गर्न चाहन्छु। अहिले नेपालमा जुन किसिमको एउटा व्यावसायिक परिस्थिति अलिकति आधुनिकरण र यान्त्रिकरण रूपमा अगाडि बढिरहेछ, भर्खरै यो डिजिटाइजेसन सम्बन्धी पनि माननीय मन्त्रीजीबाट समुद्घाटन भएको छ। कारोबारका कारण सरकारले पनि राजस्व गुमाइरहेको छ, यसमा ध्यान दिन आवश्यक छ। सामान्यत भारतबाट नेपालमा सामान लिएर आउने आएका गाडीहरूलाई फिर्ता जान 72 घन्टाको समय उपलब्ध रहेको हुन्छ, तर त्यस्ता गाडीहरू सामान लिएर फिर्ता जान 48 घन्टाको मात्रै समय पाउँछन्। यसभन्दा अधिक नेपालमा रहनुपर्ने भएमा प्रतिदिन 2,000का दरले थप शुल्क लाग्ने प्रावधान कायम गरिएको छ। यस्तै भारतबाट खाली गाडी मगाउनु पर्ने अवस्थामा प्रतिदिन 2,500का दरले भन्सारले शुल्क लगाउने गरेको छ। यता बजारमा पैसाको हाकार उस्तै भए पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महत पछिल्लो समय अर्थतन्त्रका सूचक सकारात्मक हुँदै गएको र लगानीकर्तामा बिस्तारै मनोबल उकासिँदै गएको दावी गरिरहेका छन्। मन्त्री महत त बैङ्किङ लगानी ठिक ठाउँमा नभएर सेयर बजार र जग्गामा धेरै कर्जा विस्तार भई ऋण लिएका ऋणीहरू अहिले समस्यामा पर्दा अर्थतन्त्र धराशायी भएको दोष देखाएर सरकारको जिम्मेवारीबाट भाग्न खोजिरहेका छन्। अझै धेरै दबाबमा छौँ, राजस्व केही वृद्धि भएको छ, तर हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ त्यो अनुसार हुन सकेका छैन। त्यो नहुनुको कारण एउटा त राजस्व संरचनामा परिवर्तन आइरहेको छ। डिजिटल युगमा संसारै अगाडि बढेको छ, हामी पनि पछ्याउँदैछौँ। हुन पनि हो, बैङ्क र सहकारीबाट ऋण लिएकाहरूमध्ये धेरैले सेयर बजार अनि घर जग्गामा पैसा खन्याए। ब्याजदर बढ्यो तर प्रतिफल आएन। अहिले यसैको मारमा व्यवसायीदेखि बैङ्क सहकारीहरू परेका छन्। अधिकांश पैसा घर जग्गा र सेयर बजारमा गएर फसेको छ। कतिपय पैसा बाध्यताको वैदेशिक रोजगारी अनि उच्च शिक्षाका नाममा विदेश पढ्न जाने युवा मार्फत विदेश पुगेको छ। अनि सरकार आर्थिक भारको मारमा परेका व्यवसायीहरूले आत्मदाहको बाटो रोज्दा यति रेमिट्यान्स आयो, अब देशको आयात पनि धान्न सकिन्छ भन्दै परनिर्भरताको खेतीमै हराइरहेको छ। देशको यो अवस्थाले आर्थिक भारको मार थप बढाउने मात्रै छैन, देशमा केही गर्छु उद्यमी बन्छु भन्नेहरूलाई हतोत्साहित बनाइरहेको छ। देशको अर्थतन्त्रको भार त एकातिर छँदैछ, नेपाली जनता बाटो बिराएको फोहोरी राजनीतिबाट समेत वाक्क दिक्क छन्। देशको अर्थतन्त्र लयमा आउन नसक्नुमा आखिर को को दोषी छन् त? आखिर यो देशको राजनीतिले दलका नेताहरूले किन नागरिकमा निराशा बढाइरहेका छन् त? आर्थिक सङ्कटसँगै नागरिकमा अन्योल र निराशा बढ्नुको कारण बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। समृद्ध नेपाल सुखे नेपालीको सपना जनताका लागि जनताकै शासन व्यवस्थामा पुरा गर्ने गराउने भन्दै गणतन्त्र आएको पनि 15 वर्ष बित्यो, तर अझसम्म जनताले सेवा लिँदा शास्ति बाँच्नका लागि खेप्नुपर्ने महँगीको मार उस्तै दुरुस्तै झेल्नु परिरहेकै छ।
बरु भ्रष्टाचार र अनियमिततामा नेता र कर्मचारी नै संलग्न हुँदा नेताहरू नै जनताको नजरमा गिरिरहेका छन्। दिनमै 5,000 बढी परिवारसँग बिछोडेर विदेश उड्दै गर्दा 36,000 बढी नेता कार्यकर्ताले सरकारी ढुकुटीमा मोजमस्ती गरिरहेका छन्। हजारौं नेता निकटका आफन्त अनि कार्यकर्ताले मस्ती गर्ने गणतन्त्र नै नागरिकलाई गनाउन थालेको छ। बाँकी हेरौं यो रिपोर्टमा। उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3-5 हजार युवा युवती परिवारको काख छाडेर विदेश उड्दा समेत सरकार बेखबर छ। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिटेन्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासकहरू दङ्ग छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 स्टाफ नर्सले नेपाल छाडेर अस्ट्रेलिया, क्यानाडा, नर्वे, डेनमार्क, युके, न्युजिल्यान्ड लगायतका देशमा परिश्रम पोखिरहेका छन्। उच्च शिक्षाको बहाना बनाएर रोजगार बन्न नै 30-40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेन पावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौं लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको कुनै ग्यारेन्टी छैन। वार्षिक 5-6 खर्ब रेमिटेन्स भित्रिने कुराको निकै ठुलो बखान गर्ने सरकार रेमिटेन्स सँगै वार्षिक 1,000 बढी युवाको लास बाकसमा नेपाल भित्रिने बारे गम्भीर र चिन्तित छैन। अहिले पनि दिनमा 3-4 जना युवाहरूको सब नेपाल आइरहेको छ। असफल राजनीतिक व्यवस्थाले असफल राजनीतिक नेताहरू पैदा गर्यो। त्यही असफल राजनीतिक नेतृत्वको स्वार्थी सोचले देश कङ्गाल बनेको छ। अब करिब 1 करोड हारारीको संख्यामा विदेशीका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था चाहिएको छ। यता राष्ट्रपति रामचन्द्र पौडेलले देशमा ग्रामीण भेगहरूका युवाहरू रित्तिने अवस्थाप्रति शासक प्रशासक सबै चिन्तित बन्नुपर्ने बताइरहेका छन्। सिपमूलक शिक्षा र रोजगारीको ग्यारेन्टी सहित युवा पलायन रोक्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड रहेको छ। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ नि सञ्चारको सुविधा स्वास्थ्य चौकीहरू स्कुलहरू कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे, तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो र आज गाउँ किन रित्तिँदैछ। नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ। शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौँ नेपाली युवाहरू ताती लागेर विदेशी क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी छ। सिङ्गो 1,20,00,000 बढी युवाहरूको भविष्य सुनिश्चित गर्ने व्यवस्था र सोच भएको नेताको खोजी भइरहँदा उच्च शिक्षाको बहानामा रोजगार बन्नकै लागि युवाहरू विदेश उड्न बाध्य भएको गुनासो गरिरहेका छन्। पढ्ने वातावरण भए पनि अलि अपर्च्युनिटी बाहिर नि धेरै आउने, अनि यहाँ अलिक धेरै महँगो हुने पनि, अब स्कलरसिप निकाल्न सकिने बाहिर, त्यही भएर राम्रो एजुकेसन पनि छैन होइन, अनि इम्प्लोइमेन्ट पनि छैन, अनि अरूभन्दा नि अलिकति यो जुन छ नि पोलिटिकल हाम्रो लाइक जुन पनि कलेजहरूमा पोलिटिकल लागिरहेको छ नि त्यो पनि राम्रो छैन, अनि त्यही भएर बाहिर जानुलाई नेपालमा राम्रो पनि त्यो पुरानै इन्डियाको इन्फ्लुएन्स हो, इन्डियाकै इन्डियन एजुकेसनकै इन्फ्लुएन्स हो, खासै राम्रो पनि लाग्दैन मलाई नेपाली पढाइ, महँगो पनि छ। जो अस्ट्रेलिया गयो भने चाहिँ पढाइ साथसाथ हुन्छ नि जीवन स्ट्यान्डर्ड पनि के पैसा पनि आउँछ होइन, अब त्यो हुँदाहुँदै कसले रोज्छ अब नेपालमा बस्न। नेपालमै केही गरौँ भन्दै व्यवसाय गर्ने जमर्को गरेकाहरू समेत अहिले आर्थिक भारको मारमा छन्। बजारमा पैसाको हाहाकार छ। बैङ्क सहकारीदेखि ठुला इन्भेस्टमेन्ट कम्पनीदेखि व्यक्तिगत रूपमा समेत ठुलो पैसा घर जग्गामा फसेको छ। अझ उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा 5.5 लाख युवाले देश छाड्दा उनीहरूसँगै करिब 4 खर्ब रुपियाँ विदेशिएको छ। उच्च शिक्षाको बहानामा दिनहुँ 5,000 हारारीले नेपाल छाड्दै गर्दा अधिकांशले भन्ने गरेका छन् नेपालमा रोजगारीको अवसर नभएकाले विदेशिनु रहन भई बाध्यता बनेको छ। विदेश उड्नेहरू मात्रै नभएर नेपालमै रोजगार भनेकाहरू समेत सन्तुष्ट छैनन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नआउने चिन्ताले सताएको छ। भूतपूर्व भनेकाहरूलाई पेन्सन के होला भन्ने चासो छ। देशका शिक्षक शिक्षिका र कर्मचारी बारम्बार आन्दोलित बनिरहेका छन्। राजनीतिक वृत्तमा निराशा र कुण्ठा युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड छ। तर हाम्रा नेता अनि मन्त्रीहरू देशमा केही छैन, राजनीतिक के खत्तम भए भन्ने नकारात्मक सोचलाई समावना र अवसरका रूपमा बदल्न सकिने जिकिर अझ पनि गरिरहेका छन्। यो सुनौ, अहिले 12 कक्षाबाट विदेशमा जाने जुन ट्रेन्ड चल्या छ, विच इज नट ए हेल्दी ट्रेन्ड, त्यसमा स्कलरसिप लिएर एटलिस्ट 50% स्कलरसिप लिएर त्यस्तो अवसर आउँछ भने द्याट इज फाइन, तर स्कलरसिप पनि छैन, केही पनि छैन। जुन कलेजेसहरूमा चाहिँ गइराखेका छन् खालि बिजनेस पर्पजको लागि त्यहाँ चाहिँ खडा गरिया छ,
एट्रैक्टिव विज्ञापन दिन्छन्। यहाँ चाहिँ नेपालको जुन चाहिँ एजेन्सीमा संलग्न छन् उनीहरूले चाहिँ एट्रैक्टिवली चाहिँ सेल गर्छन्। त्यसको आधारमा मान्छेहरू गइराखेका छन् र त्यहाँ बेहालत मोस्ट अफ देम विल नट डु गुड। बडो अफेयरमा पनि विदेशमा बसेरै आएको, पढेरै फर्क्या हो, त्यहाँ सबको लागि त्यति सहज छैन। हेर्दाखेरि चाहिँ ग्लिटरिङ देखिन्छ, चौकाचौँ देखिन्छ, तर त्यो सबैको लागि त्यो एभाइलेबल छैन। त्यसो हुनाले चाहिँ धेरै कम मात्रै त्यहाँबाट ग्रेजुएट गर्छ र अरू चाहिँ एउटा विशेष सर्कलमा चाहिँ फस्ने सम्भावना देखिराखेको छ, त्यस्तो भइराखेको छ। अब धनी देशहरू धेरै स्याचुरेटेड भइसक्यो, ठुलो ब्रेक थ्रु कुनै नयाँ इनोभेसन भयो भने मात्रै त्यो स्केलमा त्यो स्पेसमा केही स्कोप हुन्छ, अदरवाइज त्यहाँ धेरै चाहिँ स्कोप छैन। तर यहाँ धेरै गर्न बाँकी भएको हुनाले धेरै स्कोप पनि यहीँ छ, त्यस कारण हामी इनवर्ड लुक गरौँ। हामीले अहिले इनवर्ड लुक गर्नै छोड्या छ, यहाँ त अवसरै छैन, कामै छैन। यो देशमा बस्नु पनि काम छैन, यहाँ जो चाहिँ सत्तामा छन् तिनीहरूको पनि काम छैन। नेगेटिभ माइन्ड सेट प्रिभेल गरिरहेको छ, त्यस्तो होइन। म के अनुरोध गर्न चाहन्छु भने यहीँ अवसरहरू छन्, यहीँ हाम्रो चाहिँ सपनाहरूलाई कन्भर्ट गर्ने अवसर यहीँ छ। तर चाहिँ आवश्यकता छ सूक्ष्म दृष्टिले इनवर्ड हेर्ने, त्यो सूक्ष्म दृष्टिको आवश्यकता छ। आँखै बन्द गरेर यहाँ त केही छैन, हेर्ने कामै छैन भनेर बाहिर मात्रै जाने सोच राख्ने हो भने यु विल नट सी एनिथिङ। तर आँखा खोल्ने हो भने त्यहाँ प्लेन्टी अफ अपर्च्युनिटी। राजनीतिक अस्थिरता अनि सत्ता पद अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिक चरम वितृष्णामा छन्। विगतका शीर्ष अनि ठुला दावी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिकले अहिले राजनीतिक रूपमा समेत कोर्स करेक्सनको बाटो रोजेको चितवन दुईको उपनिर्वाचनमा राजसभा सभापति रवि लामिछाने र काङ्ग्रेस परित्याग गरेर राजसभाबाट तनहु एकमा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लीको जितले आफै देखाएको छ र पनि राजनीति अझसम्म पनि ट्र्याकमा देखिएको छैन। संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई घर आँगनमा सिंहदरबारको अनुभूति गराउँछ भनियो, तर सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीको दबदबा अनि महँगीको मार हट्दै हटेन। राजनीतिक परिवर्तनले स्थानीय तहमा 35,047 जनालाई जनप्रतिनिधिका रूपमा, प्रदेश र संघमा 884 जनालाई सांसदका रूपमा राजनीतिक रोजगारी दियो। प्रदेशमा 65 र संघीय सरकारमा 25 समेत गरेर संयोगले मन्त्रीका रूपमा झण्डा फहराउँदै सरकारी कोषमाथि हैकम जमाउन पाए। अझ नेताका आफन्त नातागोता झोला झण्डाको पछि लाग्ने हजारौँ हजार कार्यकर्ताले राजनीतिक भर्तीका नाममा तलब भत्ता बुझिरहेका छन्। के जनतामा शान्ति, सुशासन र विकासको गफ छाटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाई गर्नका लागि मात्रै हो त राजनीतिक परिवर्तन? गणतन्त्रले जनताको जनजीविकामा परिवर्तन ल्याउँदै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने हो कि राजनीतिक कर्मीलाई मात्रै पद, शक्ति अनि पैसा कमाउने अवसर? जन जनले नेता र नेतृत्वमाथि असन्तुष्टि सहित प्रश्न गरिरहेका छन्। 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर दिने व्यवस्था अनि 87,000 बढी निजामती कर्मचारीलाई सरकारी कोषबाट तलब भत्ता। नेताले भर्ती गरेका हजारौँ हजार करार र ज्यालादारीलाई राज्य कोषबाट तलब भत्ता दिएर जनताले कहिलेसम्म महँगीको मार सरकारी सेवा लिन पुग्दा झमेला र शास्तिको तनाव बेहोरिरहने? आर्थिक मन्दीको मारले वाक्क दिक्क बनेका जनताले नेता र कर्मचारीलाई भन्न थालेका छन् सकिने कि सच्चिने? आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउनु वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।